टेक्सास अमेरिकाबाट सुस्मिता पोखरेलजी सोध्नुहुन्छ, प्राणायाम गर्दाखेरि श्वास अड्केको अनुभव हुन्छ। पुरा श्वास लिन खोज्यो, बीचबीचमा श्वास अड्किन्छ। अर्को ध्यान बस्यो भने फेरि श्वास हराएको अनुभव हुन्छ। श्वास नै छैन, मैले श्वास नै फेरेको छैन कि जस्तो अनुभव हुन्छ। यस्तो किन हुन्छ होला? सुन्दर प्रश्न छ। पहिलो, प्राणायाम गर्दाखेरि किन श्वास अड्किन्छ? प्राणायाम गर्दा श्वास बग्नुपर्छ। जसरी मैले श्वास लिएँ, पुरा लिन सक्नुपर्छ, छोड्दाखेरि पनि पुरा छोड्न सक्नुपर्छ र श्वास लिँदा मजा आउनुपर्छ। प्राय सबैले यो श्वास पुरा लिन सक्छन्, तर त्यो व्यक्तिले मात्रै पुरा श्वास लिन सक्दैन जसको मनमा कुनै न कुनै प्रकारको समस्या छ। एन्जाइटी छ, डिप्रेसन छ, गहिरो स्ट्रेस तनावमा छ। त्यस्तो अवस्थामा श्वास अड्किन्छ, लामो लिन सक्दैन। तनावमा भएको मानिसले श्वास लिन सुरु गर्यो भने यस्तो हुन्छ। यसरी श्वास लियो, यति आएपछि अड्किन्छ। पुरा सर्र जानुपर्छ नि, श्वास जाँदैन। यो आफ्नो परीक्षण गर्ने। कुनै पनि व्यक्तिले मानसिक रूपमा म कति स्वस्थ छु, म स्ट्रेसमा बाँचिरहेको छु, तनावमा छु या तनाव रहित अवस्थामा छु, म एन्जाइटीमा छु, डिप्रेसनमा छु या छैन, पत्ता लगाउने विधि हो यो। यदि श्वास सर्र चल्यो भने मेरो मन ठिक छ, बुझे हुन्छ। मलाई कुनै एन्जाइटी डिप्रेसन छैन, मलाई त्यो समस्या छैन, बुझे भयो। तर श्वास बिचमा अड्क्यो भने केही न केही मलाई समस्या छ, यो समस्याको समाधान खोज्नु छ भन्ने बुझेको, उपचार खोज्नुपर्छ। श्वास चल्नुपर्छ, रोकिनुहुन्न, अड्किनुहुन्न। किन श्वास अड्किन्छ यो कारण थाहा भयो। अब समाधान कसरी गर्ने त? समाधान ध्यान पनि हो, प्राणायाम पनि हो, योग पनि हो। योगका आसनहरू यसले पनि श्वास खोल्न मद्दत पुर्याउँछ। प्राणायामका विशेष विधिहरूले पनि श्वास खोल्न मद्दत पुर्याउँछ र ध्यानले पनि श्वास खोल्न मद्दत पुर्याउँछ। श्वास सर्र खुल्यो, आउने जाने भयो, मन तुरुन्तै स्वस्थ भयो। अरू केही गर्न सकिएन भने पनि जब श्वास अड्केको अनुभव हुन्छ, कम्मरमा हात राख्ने, उभिने, कम्मरमा हात राख्ने, श्वास भर्दै पछाडि जाने, रोक्ने। धेरै बेर पर्दैन, 1-2 सेकेन्ड रोक्ने, श्वास छोडिदिने, सिधा हुने, फेरि श्वास भर्दै पछाडि जाने, पुरा पछाडि जाने, 1-2 सेकेन्ड श्वास रोक्ने, फेरि श्वास छोड्ने। यसरी 21 पटक गर्ने। यो अभ्यासले पुरा श्वास खोल्न मद्दत गर्छ। पुरै श्वास खोल्छ। जसलाई पनि एन्जाइटी, डिप्रेसन या मनको समस्याहरू छ, स्ट्रेस छ, त्यो आफै हटेर जान्छ। यति सानो विधिले पनि काम गर्छ। गरेन भने चक्र विज्ञान अथवा बोधलय जस्ता 1 हप्ता चल्ने शिविरहरू, यस्तो कार्यक्रमहरूमा भाग लियो भने श्वास आफै चाल्छ। श्वास सर्र चल्न थाल्छ, श्वास चल्यो, समस्या आफै समाधान भयो। अब अर्को, ध्यानको बेलामा श्वास नै नभएको जस्तो किन हुन्छ? पहिलो कुरा त ध्यानको अवस्थामा शरीर स्थिर हुन्छ, शरीर चल्दैन। शरीर नचलेपछि शरीरलाई चाहिने ऊर्जा एकदमै कम हुन सुरु गर्छ। थोरै ऊर्जा चाहिन्छ, धेरै चाहिन्न। हिँड्नु पर्यो, दौडिनु पर्यो, चल्यो भने न ऊर्जा खपत हुने हो। बसिरहेपछि त ऊर्जा चाहिएन।
सामान्यतया चुप लागेर बस्यो भने श्वासको गति आफै कम हुन्छ। अलिकति चलमल गऱ्यो भने श्वास अनि बढ्न थाल्छ, किनभने ऊर्जा बढी चाहियो भने श्वासको गति बढ्छ, मुटुको धड्कन बढ्छ। जब चुपचाप लागेर बस्यो भने मुटुको चाल पनि कम हुन्छ, श्वासको गति पनि कम हुन्छ, किनभने ऊर्जा चाहिएन नि त, ऊर्जाको खपत कम भयो। र पनि श्वासको गति चाहिँ एक ठाउँमा गएर एकनासले चलिरहेको हुन्छ शरीर स्थिर भएर बसेको बेलामा। तर त्यहाँ मन पनि स्थिर भइदियो। पहिला त शरीर स्थिर गराइयो ध्यानमा पहिलो तहमा शरीरलाई स्थिर गराउनु पर्छ। शरीर स्थिर भइसकेपछि दोस्रो तहमा विचारलाई स्थिर गराउनुपर्छ, मनलाई स्थिर गराउनुपर्छ। त्यो विधि हुन्छ, विधि प्रयोग गर्ने, विचारलाई स्थिर गर्दै जाने बिस्तारै। र विचार पनि स्थिर भएपछि त ऊर्जा खपत अत्यन्तै न्यून हुन्छ, किनभने शरीरले भन्दा पनि बढी ऊर्जा मनले खपत गरिरहेका हुन्छ। हाम्रो मनमा जुन विचारहरू चलिरहेका छन् नि, त्यसलाई इनर्जी चाहिन्छ, ऊर्जा चाहिन्छ, एकदम बढी ऊर्जा खपत गर्छ विचारले। त्यसैले बढी विचार चल्ने मान्छेको श्वास छिटो चल्छ। जसको मन एकदमै अनियन्त्रित छ, खाली विचार मात्रै आइरहन्छन्, निरन्तर विचार चलिरहेको हुन्छ, त्यस्ता बढी विचार चलेको अनुभव हुने मान्छेहरूको श्वास एकदम छिटो छिटो चल्छ। जसको विचार कम चल्छ उनीहरूको श्वासको गति आफै मन्द हुन्छ। विचारले धेरै ऊर्जा खपत गर्छ। र जब हामी ध्यानमा गयौँ, शरीरको ऊर्जा पनि कम भयो, मनले पनि ऊर्जा खपत कम गर्यो। त्यसपछि त श्वास यति मन्द हुन्छ, आफूले लिएको श्वासको आवाज आफू सुनिँदैन। सुरुमा त श्वास आउने जाने, श्वासको आफ्नो आवाज हुन्छ। श्वास चल्दाखेरि एक प्रकारको ध्वनि नाकमा बनेको हुन्छ, हामी अनुभव गर्छौँ। बिस्तारै आवाज हुँदैन। अब आफूले फेरेको श्वासको आवाज आफै सुनिँदैन, त्यति मन्द हुन्छ। अझै शान्त हुँदै गयो, अझै विचारहरू कम हुँदै गए भने श्वासको आवाज नसुन्ने मात्रै होइन कि श्वासै चल्या छैन जस्तो लाग्छ। ए के भयो भने जस्तो कि म यहाँ छु, जिउँदैछु, मर्या त छैन, तर पनि श्वासै छैन, के हो यो अचम्म, कहाँ हरायो श्वास? पुरै श्वास हराएको अनुभव हुन्छ। यो बेलामा चाहिँ गहिरो शान्तिको अनुभव हुन्छ, अत्यन्तै गहिरो आनन्दको अनुभव हुन्छ। यसको अर्थ श्वास नचलिरहेको चाहिँ होइन नि, श्वास चलिरहेको छ, मुटुले रगत पनि पम्प गरिरहेको छ, रगत पनि चलिरहेको छ, सबै शरीरका संरचना चलिरहेका छन्, तर त्यो ऊर्जाको खपत कम भएको कारणले बिस्तारै चलिरहेका हुन्छन्। अक्सिजन धेरै कम चाहिन्छ त्यो बेलामा, त्यसकारण एकदम मन्द चलिरहेको हुन्छ। त्यही बिस्तारै चलेको कारणले हामीलाई चलेकै छैन कि क्या श्वास भने जस्तो अनुभव हुन्छ। त्यो बेलामा एकदमै गहिरो शान्तिको अनुभव हुन्छ। सामान्यतया स्वस्थ व्यक्तिको मन, स्वस्थ व्यक्तिको श्वास, मन र श्वास जोडिया छ। त्यही भएर यो श्वास जसरी चल्छ मन त्यसै गरी चल्छ। मन र श्वासको बडो गहिरो सम्बन्ध छ। श्वास कम हुने बित्तिकै मनका विचार स्वतः कम हुन्छन्। एउटा स्वस्थ व्यक्तिले 1 मिनेटमा 16 देखि 18 पटक श्वास फेर्छ। सामान्य अवस्थामा चुपचाप लागेर बसेको अवस्थामा। यदि 20-22 भन्दा माथि गयो श्वास भने व्यक्ति स्वस्थ छैन भन्ने बुझिन्छ। अब हुन त रिसाएको बेलामा मान्छेले 1 मिनेटमा 60 पटकसम्म पनि श्वास फेर्छ, उत्तेजनाको बेलामा। तर सामान्य अवस्थामा शान्त भएर बसेको बेलामा 16 देखि 18 मा श्वास चलिरहेको हुन्छ। जब व्यक्ति ध्यान गर्न सुरु गर्छ अब घट्न थाल्छ। 1 मिनेटमा 14, 15, 13 हुँदै 12, यसरी श्वासको गति कम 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 हुँदै जान्छ। जति श्वासको गति कम हुँदै जान्छ, मन्द मन्द श्वास चल्छ, त्यति धेरै आनन्दको अनुभव हुन्छ। किनभने मन चल्दैन,
श्वास जति कम हुँदै जान्छ मन पनि त्यति कम हुँदै जान्छ र श्वास कम चलेको कारणले आनन्द आएको होइन, आनन्द मन कम चलेको कारणले आएको हो। जति मन कम चल्यो श्वास पनि कम चल्छ, किनभने मनले ऊर्जा खपत गर्ने हो गरेन, विचारले गरेन, त्यस कारण श्वास कम हुनु पर्यो। अनि श्वास कम भयो कि मन कम चल्यो भन्ने बुझिन्छ, मन कम चल्यो आनन्द आउँछ, गहिरो शान्तिको अनुभव हुन्छ, गहिरो आनन्दको अनुभव हुन्छ। त्यसकारण चुपचाप बस्ने, श्वासलाई हेर्ने, श्वास आयो श्वास गयो, श्वासमा ध्यान दिइरहने, श्वासमा ध्यान दिने, हरेक श्वासले पार्ने असर, त्यसको प्रभावलाई अनुभव गर्ने। श्वास भित्र जाँदा मलाई कस्तो अनुभव भयो, बाहिर जाँदा कस्तो अनुभव भयो, त्यो अनुभवमा ध्यान दिने। त्यसरी ध्यान दिँदा दिँदै श्वासको गति कम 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 हुँदै जान्छ। कसरी कम हुँदो रहेछ हेर्दै जाने। श्वासलाई हेरि पुग्छ, विचार हेर्नु पर्दैन, विचार आफै कम हुन्छ, मात्रै श्वासमा ध्यान दिइ पुग्छ। र जस्तो सुस्मिताजीले सोध्नुहुन्छ, अत्यन्तै राम्रो अनुभव छ कि ध्यानको अवस्थामा जुन विचार कम भएको अनुभव छ यो अत्यन्तै सकारात्मक छ। तर कहिलेकाहीँ जुन श्वास अड्केको अनुभव छ यो चाहिँ मनमा कहीँ समस्या पनि छ भन्ने बुझाउँछ। त्यो समस्यालाई हटाइदियो भने अझै गहिरो ध्यानको अनुभव हुन्छ। जब मनमा समस्या रहँदैन त्यो बेलामा चाहिँ गहिरो ध्यानको अनुभव भएको छ, श्वास शान्त भएको अनुभव हुन्छ। तर सधैँ त त्यस्तो हुँदैन नि। कहिलेकाहीँ चाहिँ मन अलिकति कुनै पनि घटनाले मनलाई विचलित बनाएको छ भने त्यस्तो बेलामा चाहिँ श्वास रोकिएको अनुभव पनि हुन सकिन्छ। तर त्यसलाई ध्यानका विधिहरू प्रयोग गर्ने, श्वासका विधिहरू, योगका विधिहरू प्रयोग गर्ने पुरै हटाउन सकिन्छ। र त्यो श्वास रहित अवस्था, श्वास कम भएको अवस्था, विचार रहित अवस्था, विचार कम भइरहेको अवस्था, गहिरो ध्यानको अवस्थामा प्रवेश गर्न सकिन्छ, आनन्दमा डुब्न सकिन्छ।